ए तेरी का ये झ्याङकुरी करन थाले फेरि छ म बोल्नु थाले झ्याङकुरी कराक कराक गर्छ र दिस उठ्छ त सो गाइस हामी चाहिँ ओ तल त्यो गाउँ हुँदै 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 जानुपर्छ तल होइन अन्त अहिले चाहिँ फिलहाल अब हामी हिँडिसकेको निखिल साथी त्यही आउने अरे होइन भाइ ल अनि हामी जाने बाटो चाहिँ यस्तो छ गाइजी हो अब यस्तो घाम लागिरहेछ हो यी टन टनापुर घाम ए अनि अब दुईजना चाहिँ हामी हिँडेको गाइज हो यहाँ तल चाहिँ हामी पुग्नुपर्ने हुन्छ ए झ्याङकुरी नकरा म कराउन थालेँ तँ पनि कराउनुपर्छ ट्याइ ट्याइ अहिले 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 तँलाई हल्लाएर झारिदिन्छु म रुखबाट अहिले हेर न अहिले सो मसिङ चाहिँ मेरो साथमा चाहिँ पासाङ भाइ छ होइन गडेला ए गडेला प्रेजेन्ट सर भन प्रेजेन्ट सर ए ल अब चाहिँ हामी दुईजना हिँडेको र अब यस्तो जङ्गलै जङ्गल जानुपर्ने हुन्छ ऊ तल त्यो देख्दै गरेको जङ्गल हुँदै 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 गाउँ हुँदै हुँदै तल बुङकुलुङको बाटोमा निक्लिनु पर्ने हुन्छ र तलबाट चाहिँ हाम्रो निखिल साथी आउँदैछ अन्त त्यही हो गाइज अब जाँदाखेरि चाहिँ यसो बाटोतिर नजरियाहरू देखाइदिन्छु म एकछिन मेरो साम्पाङ होमस्टे पनि निक्लिन्छु अन्त त्यहाँबाट चाहिँ म जानुपर्ने हुन्छ है अहिले जङ्गलमा चाहिँ अब तपाईँहरूलाई फेरि अब चाहिँ म के भन्दाखेरि चाहिँ नि केटीहरू देखाइदिउँ भन्दै थियो राम्रो राम्रो केटीहरू मात्रै निकाल्नु पऱ्यो मेरो भ्लगमा त क्या जङ्गल सङ्गलतिर पनि जो भेटेँ त्यो साला यो झ्याङकुरी हेर्नु नि गाइज त्यो झ्याङकुरी चाहिँ यस्तो हुन्छ कि त्यो झ्याङकुरी नि हाम्रो उयो उड्यो नि उड्यो क्या गाइज सरी सरी आइएम एक्सट्रिमली सरी उड्यो त्यो फिलहालैमा चाहिँ उड्यो होइन ल हामी जाने बाटो चाहिँ यस्तो छ पिएस भाइ के भन्नु छ सन्देश हाम्रो भ्युवर्सलाई यता हेरेर भनिदिइहाल्न नहाँस्न छैन केही त भन्ने छैन के अब वेदरहरू चाहिँ यस्तो दामी खोलिदिइरहेछ माथि हेर्नु न त्यो डाँडा पारीहरू चाहिँ सब कर्सिङ हो होइन ल गाइस अब ज्यादै नबोलौँ हो बाटोतिर जाँदा के हो कसो हो हेर्दै जाउँ र मेरो होमस्टेमा निक्लिनु पर्ने हुन्छ है त गाइस ल अहिलेको लागि चाहिँ अब स्टेडियम भन्ने छ है हाम्रो आँखेले चाहिँ यहाँनिर कफीहरू दामै हालेको छ कफी हेर्नु नै बाटैदेखिको ड्याममै हालेको छ यस्तो चिल्लो बनाएर अनि हामी हिँड्ने बाटो चाहिँ खुर्किलो छ यसो कफीको बोट चाहिँ सिरा हालेको छ हाम्रो आँखेले यहाँदेखिको ओह्रालो डल्लो हालेको छ होला है ला त डढो परेछ त है भाइ पनि डढो परेछ नि त हेर्नु न कता जाने होइन गाइस यहाँबाट चाहिँ उही हाम फाल्दिन्छु है म अब देउरालीको जङ्गल भनौँ न यो चाहिँ होइन अनि हामी चाहिँ माथिल्लो गाउँपट्टि निक्लिन्छौँ तपाईँहरूलाई देखाइदिन्छु नजरियाहरू है पासाङ ट्र्याक भिजेर माथिल्लो माथिल्लो निक्लिन्छ है सिधा है उयो टप घरमा है कहाँ जानुभएको दादा चाहिँ पारी जानुभएको गाई गोरु भएकोमा हुन्छ जानु ल दादा सो अब भन्दाखेरि चाहिँ हाम्रो यो के भन्छ यसलाई देउराली भन्ने कुराहरू चाहिँ हामी निक्लिसकेको छौँ होइन तपाईँहरूलाई पनि म देखाइदिने पूर्ण प्रयास गर्नेछु गाइज अहिले चाहिँ खोल्चीहरू यी बढेर हो गाउँतिर पस्छ यो पानी चाहिँ एकदमसँगले डरलाग्दो भयङ्कर है हो किन भन् त हजुर कत्रो भयङ्कर बक्स यहाँनिर पानी भनिदिइहाल्न भै है पासाङ हामीलाई मात्रै थाहा छ नि यहाँ गाउँको मान्छेहरूलाई मात्रै थाहा छ नि भन्नु खोजेको है गाइज त्यो चाहिँ फेरि ल अलिकति गाउँको मान्छेहरूलाई चाहिँ अलिकति साह्रो पर्छ यो खोलाहरू चाहिँ गाउँतिर स्वाद स्वाद पस्दिन्छ नि त ल गाइस कहाँ आइपुग्यो भने ला ला गाइस नो बाटो ए हेर सम बाटो गाइस पासाङ केही बोल्न हौ छ्या अल्छी लाग्दो भाउ यो के को बोट भन्छ पासाङलाई हल्लानीको हल्लानीको बोट त्यो भनिदिँदै यो पो हल्लानीको बोट हुने अरे फिच है हुँदैन यस्तो चाहिँ ल बाटो आइसकेछ यहाँ मेर पासाङ हो बाटो आइसकिसकेपछि यो हो नि त है पासाङ अब पासाङले एउटा गाडी किन्नु पऱ्यो पासाङ
सो गाइज हेर्न सक्नुहुन्छ अब सुरु भयो हाम्रो यहाँनिर चाहिँ गाउँघर भन्ने कुराहरू चाहिँ होइन अनि आउँदो रहेछ को आउँदो रहेछ दा दा पार्टनर ए मान्छे रहेछ त दा भन्ने पठाएको यस्तो हुन्छ देख्यौ केटो ए भ्लग गर्दै यता तल गएको एकछिन बुङ्कुलु ल के पो नाम त रिवाज के पो हो है ल ल ल अब गाउँठाउँ हामी चाहिँ निक्लिँदै जाँदैछौँ यहाँनिर सुन्तला बारीहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले है एकदम अब चाहिँ सुन्तला फल्ने सिजन भयो नि त अनि सायद सानसानो मात्र चिचिला हानिरहेको होला हानिरहेछ है ए देख्न सक्नुहुन्छ यस्तो दामी है अनि हामी चाहिँ बाटो यस्तो सही जाने बाटो चाहिँ चट्टै फेरि गाउँहरू चाहिँ गाउँघरमा चाहिँ यस्तो छ घरहरू ल गाइज अब चाहिँ भन्नु पर्दा देउराली हामी सकिन आँट्यौँ होला होइन पासङ तर घर त निकै पो रहेछ त हौ पासङ है घर त निकै पो रहेछ त है अन्त भन् त अब टक्करम देखाइदिएँ मैले होइन अब चाहिँ गएर कहाँ भेट्नुपर्ने हुन्छ पासङ खोलामा गएर भेट्दिउँ है पासङ हाम्रो यहाँनिर भ्युवर्सलाई हो खोलामा गएर भेट्दिउँ है ल ए मौरीको डुड भन्दैन पासाङ मौरीको डुड ल सो गाइज यहाँनिर चाहिँ ओखती रहेछ ओखती होइन तपाईँहरूलाई म देखाइदिन्छु तर यो लिगल चाहिँ होइन इलिगल हो तै पनि खानेहरूको लागि चाहिँ यो चाहिँ के हो गाइज ओखती ल यसलाई छुनु हुँदैन यो अर्काको प्रपर्टी हो होइन पासाङ ओ यत्तिकै चाहिँ हुनु पऱ्यो नि त बस्दिनुहोस् द्या लगाइस अहिले भन्दाखेरि चाहिँ अब देउराली आइपुगिसकेको छौँ अलिक नजिकमा आएछ भाइ देउराली भन्ने कुरा चाहिँ आइपुगिसकेको छौँ अब यो अन्तिम होला सायद हामी चाहिँ त्यहाँबाट सिधै बाटोमा जान्छु कि त यहाँ खोला देखाउनु पर्ने हुन्छ तपाईँहरूलाई होइन पासङ हो नि त ल हेड्स अफ टु यु सबैजनालाई पासङ गलिस पासङ ए ल ठिक छ बस्ने यहाँ शीतलमा बस्ने मेसिन है ठुलोमा नजाने ऊ यहाँ के अरे हान्दे लाना पक्री म पनि त धुन्छु टाउको छाउको ए उता एक कुरी पो लागेछ देख्नु सक्छु होला तपाईँहरूले खोलाहरू कस्तो बगाल्छ भनेछ होइन बबा है भित्र कहाँ बस्छ बस्न हौ
जी त्यसो भए हान्न भनेको त्यही भएर त के बगाएर लेख्थेछ लगाए जहिले भन्दाखेरि चाहिँ हामी बाटो चाहिँ निक्लिसकेको छौँ होइन है हो दा खोला कत्रो थियो त्यहाँनिर ठुलो थियो नि ठुलो थियो है दाहरू पनि रहेछ त यहाँनिर जु आइज को भन्दा को भन्दा धना दा हो दादा कहाँ के लिएर आउनुभएको दादाले हजुर ए जिरोको कामले गर्दा जियो ए यो टावर है दादा एकछिन आएको भिडियो गर्दै ल निखिल तल थियो कि त्यही भएर हुन्छ दादा ल अब भन्दाखेरि चाहिँ चट्टासँगले ओह्रालो बनायो ठिक्कै हेर त कुन चाहिँ के हेरे त्यो हो यो ए ठिकै हो त्यो कर्सियङ लान्छु दामी वेदर भइरहेछ पासँग है घाम पनि टन टन ओइ कहाँ छस् हो फ्याक्ट्रीको माथि अन्त अहिले त झोलाहरू पनि निकालेको छस् हेरे त अन्त कुम्लोहरू बोक्नुपर्ने हामी बित्थाको कुरा नगर ल ए अहिले बित्थाको कुरा नगर्ने म त आउँदिनँ झो कुम्लो पासाङले बोक्छ नि बाजेले त कुम्लो बोकाइदिइरहेछ नि किल्ले भन्दै थियो यहीँ माथि त्यो के भन्छ हाम्रो एउटा गाडी कुदाउँछ नि यहाँनिर कान्छा कान्छा भन्छ नि त्यसको अलिकति माथि छु हौ ल ल ढिलो आयौँ हामी ए ल ल ल ल ल अनि 12 बजीतिर पो हिँड्नु भन्दै थियो त कुम्लो सुम्लो बोकेर पो हिँड्ने गर्छ त आर्मी केटा हाम्रो आर्मी केटा आम्बो आर्मी केटा निक्लिएछ है फौजीबाट निकालिदिएको यसलाई यसले बोक्छ नि ल ल ल ल फौजी केटा ठिक छ यहीँ राख्न कहाँ बोकेर जान्छौ है ठिकै हुनुहुन्छ एकछिन भिडियो पनि गर्दै आएको यसले बोलाएर आएको साथी त्यो चाहिँ मेरो अहिले छोड मात्रै नि भोलि खाइरहेको छु के लु त के हुँदैन यसलाई हान त भाइ अलिक यो के बोल्ने भएछ भएछ हौ यसलाई ल्याउनु आएको नि बित्थाको दिएको नि भाइ ठिकै छौ गरम है भाइ कपाल काटेर आएको अन्त हिँड्छ हिँड्छ हाम्रो भाइ ल भाइ ल ल ल ल अब योसँग चाहिँ हामी ओह्रालो गएको होइन यो गाईलाई त के हो अन्त टिभी भेटेको छ क्या हौ हाँ ओइ टिभी भेटेको गोरु हो क्या हो सानो सुकेको छैन त अन्त यो त अन्त ल बित्थाको रहेछ स्यातो नि सर्टकट सर्टकट हिँड्न हिँड्छ त्यसले त अन्त गल्ली गल्ली हिँड्न हिँड्छ त हामीलाई त है निखिल ओए पासङ आम्बो यस्तो हो नि त है कहाँ चाहिँ लगेको निखिल हाँ त उयो चाहिँ के हो युमाको मन्दिर है तेरो हाम्रो एउटै पर्छ है हिजो यसकै कुरा गर्दै हिँडेको थियौँ नि त हामी केटाहरू आउँदा यो बाटो कहाँ हो आफ्नै गाउँको बाटो नि अब यसो कुरा गर्दै गर्दै आएको नि पासङ त बोल्नै छोडिस् त के भयो पासङ भोक लाग्यो अलिक मेहनत गर्नुपर्छ केटा यसलाई लगेर तल हिलो खुवाइदिइहाल्नु न नखाएको नि केटा फेरि बोल न एकपल्ट भनेको बोल न हेत तेरिको बोल ओ कान्छा ओ कान्छा मेमे कान्छा मेमे यो मसँग पुरा रिसेरहेछ नरिसान हो साथी लुगा धोएको लुगा धोएको ल ल साथी निक्लिने तल तल हो
ल ए त आजकल पुरा सुदो भएछ है साथी ओ जाला ए जाला रे बस ल यतिको चाहिँ हुनु पर्यो नि त साथी भनेको हो नबोल्ने भएछ त्यो त लगाइज अब चाहिँ घर भन्ने कुराहरू गएको घाँस बोजु हजुर घाँस काट्नु भएको बाख्रालाई म यहाँ माथि मन्जु हुन्छ बोजु गए लगाइज अब भन्ने कुराहरू चाहिँ हामी घर गएको होइन मेरो साथीहरू चाहिँ निकै अगाडि पुगिसकेको छ अन्त के भन्ने यार अब चाहिँ गएर पोका पन्तुरो भन्ने कुराहरू चाहिँ भिर्नु पर्ने हुन्छ है माइन्ड नगर्नु होला गाइज त्यही हो साथीलाई ल्याउन आएको अब जानुपर्ने हुन्छ ग्राउन्डदेखिको अलिकति ओह्रोछु र तपाईँहरूसँग चाहिँ म बाटो बाटोमा भेट्छु है त्यति भन्दै अबको भिडियो चाहिँ एकछिन बन्द हुन्छ त गाइज ल टोक्ला जस्तो कस्तो छ है स्ट्रिट डगहरूले टोक्ला ए बच्चा टोक्ला जस्तो कस्तो छ यार यस्तो दामी दामी बच्चाहरू भएर अहिले टोक्ला जस्तो गरेको ल ल बाँदर आएको छैन बोजु बोजुले यो बाँदर एक्लै खेदिदिनुहुन्छ बोजु आममा त्यो कुकुरले टोक्ला जस्तो गऱ्यो नि त बोजु यहाँनिर चाहिँ कटेज पनि छ यहाँ माथि है खोला साइड गयो त हान्नु त हान्नु हान्नु बोजु हान्नु हान्नु ए खोलामा रहेछ नि त है बोजु हाम्रो बोजुको रकम डर लाग्दो हुन्छ होला है बोजु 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 हो र ल ठिक छ बोजु बोजुको त्यहाँबाट रकम निक्लेको हेर्ने गाइस कसरी गोटा भयो ओनर चाहिँ अन्त कतिवटा छवटा ठिकै हो ठिकै ठिकै अनर बोक्न बोक्ने मान्छे चाहिँ साह्रो भयो केमा बोक्नु हातमा लगाइ राम्रो ल्याइदिनु है त्यो चाहिँ के हो फुल ल मान्छेलाई कसलाई थाहा छ बाजुले के भन्छ हुन्छ यस्तो घाममा ओह्रालो जा भन्छ नि त एउटा झोडी भोलि माथि छोको लाग्यो ल ल ल ल हाम्रो बाजे त बोल्दैन त ट्याक्कै ल ल ल ट्वाक्कै हाम्रो बाजेलाई है ए यस्तो त छ अन्त के मारेको बडा झ्यार मारेको मोरे स्याट्टै हुन्छ ए उयो सुकिएको चाहिँ त्यो हो दबाई चाहिँ के भन्छ यसको दबाईको नाम चाहिँ चिन यहीँ आएको थियो ल रन डप अरे झ्यार चाहिँ अब यसले बाबा जानुहुन्छ नि बडा
झ्यार मार्ने दबाई चाहिँ हाम्रो बडाले लाउँदै रहेछ हो निन्द्रै ल काका सट्टै बिर्सिहाल्छ हौ काका अब चाहिँ हामी यहाँबाट त्यो घर जाने हजुर बोजू नेपालमै अब आउँदैन होला हौ काका ल अब भन्दाखेरि चाहिँ पासाङ भाइ घर जान्छ टेन्सन नगर है गाइज अब भन्दाखेरि चाहिँ तपाईँहरूसँग चाहिँ म माथि गाउँमा पुगेर भेट्छु है अन्त अहिले गाडीमा छु नि त अनि त्यही भएर चाहिँ हामी गाउँमा गएर भेट्छु छजना बसिरहेको छु है छजना थिए हस् त गाइज बिदा मागे तपाईँहरूसँग ल घर भन्ने कुराहरू चाहिँ आइपुगेको हामी त्यहाँ अलिकति घर भन्ने कुरा ल्या के उयो लुगा एकछिन ल निकाल्छ त्यति निकाल है लु हामी अहिले चाहिँ घर भन्ने कुराहरू चाहिँ आइपुग्यौँ होइन यहाँनिर निकाल्छ त्यति सामान अन्त अब के चाहिँ थियो भित्र घरमा हो नि दुइटा त मेरो पो त ल अहिले बित्ता कुरा नगर एउटा लगेर जान्छु के गरेको तैँले